उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रदेश 1 र गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त। बागमतीको सभामुखमा राप्रपाका पाठक विजयी। वामपन्थी नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश। अर्थतन्त्रको बाह्य क्षेत्र सुधारोन्मुख। शोधनान्तर बचत 46 अर्ब पुग्यो। मूल्य वृद्धि 7.38%। साउनदेखि मंगिर मसान्तसम्ममा 4 खर्ब 80 अर्ब रेमिट्यान्स भित्रियो। गृह मन्त्रालयको निर्देशनपछि जिल्ला तहमा क्रस्टर उद्योग बन्द गर्ने क्रम बढ़्यो। शक्ति केन्द्रको आडमा कालो बजारी हुन सक्ने निर्माण व्यवसायी महासंघको चेतावनी। शक्ति केन्द्र नभई मापदण्डका आधारमा बन्द गराएको गृह मन्त्रालयको दावी। शक्ति केन्द्र भन्ने कुरो चाहिँ अब मलाई थाहा भएन। दर्ता नभएका, नवीकरण नभएका र प्रोजेक्ट फेज आउट भइसकेका उद्योगहरू चाहिँ बन्द हुन्छन्। श्रीलंकाले सन् 2030 सम्ममा आफ्नो सैन्य क्षमता आधाले घटाउने, प्राविधिक र रणनीतिक रूपमा सन्तुलित रक्षा बल निर्माणमा ध्यान दिने भनाई। र बलात्कार आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान लामिछाने थुना मुक्त। प्रधानमन्त्री कप राष्ट्रिय टी20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 र सुदूरपश्चिमको विजयी शुरूआत। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म। प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768 98 550 60 769। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। 93 सदस्यीय प्रदेश सभामा 59 प्रदेश सांसदले विश्वासको मतका लागि मुख्यमन्त्री कार्कीले सदनमा राखेको प्रस्तावको पक्षमा मत दिएका हुन्। कांग्रेस र नेकपा एकीकृत समाजवादीका 32 जना प्रदेश सांसदहरूले भने मुख्यमन्त्रीलाई मत दिएनन्। कांग्रेसका सांसद प्रदीप कुमार सुनवार अनुपस्थित रहनु भएको थियो। विश्वासको मत लिनु अघि मुख्यमन्त्री कार्कीले माओवादी केन्द्रका जीवन आचार्य र दुर्गा चापागाई
तथा नेकपा एमालेका बुद्धिकुमार राज भण्डारीलाई मन्त्रीमा नियुक्त गर्नुभएको छ। मन्त्रालय भने तोकिएको छैन। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। आज बसेको गण्डकी प्रदेश सभाको बैठकमा उहाँले 31 जना सांसदको मत प्राप्त गर्नुभयो। 60 सदस्य मध्ये बैठकमा 58 जना सहभागी थिए, जसमा 31 सांसदले पक्षमा र 27 ले विपक्षमा मत दिएका छन्। यसअघि अधिकारीलाई समर्थन गर्नुभएका स्वतन्त्र सांसद राजीव गुरूङ अर्थात दीपक मनाङ्गे भने विश्वासको मत दिने बेलामा उपस्थित हुनु भएन। यसैबीच मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले कार्यभार सम्हाल्नु भएको छ। दिउँसो प्रदेश प्रमुख हरिशंकर मिश्रबाट शपथ ग्रहण गर्नुभएका मुख्यमन्त्री यादवले लगत्तै कार्यभार सम्हाल्नु भएको हो। मुख्यमन्त्री यादवले आफ्नो मातृभाषा भोजपुरीमा शपथ ग्रहण गर्नुभएको छ। मुख्यमन्त्रीसँगै मन्त्रीहरू नेकपा एमालेका सरोज यादव, जनमत पार्टीका वसन्त कुशवाहा र जसपाका सञ्जय यादवले पनि शपथ ग्रहण गर्नुभएको छ। यसैबीच बागमती प्रदेश सभाको सभामुखमा राप्रपाका भुवन पाठक विजयी हुनुभएको छ। सभामुखमा 3 जनाको प्रतिस्पर्धा भएकोमा सत्तारूढ़ दलहरूका तर्फबाट उम्मेद्वार बनेका पाठक 62 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। पाठकलाई नेकपा एमाले, माओवादी केन्द्र राप्रपा र हाम्रो नेपाली पार्टीका सांसदहरूले मतदान गरेका हुन्। नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका सांसद शिवराज अधिकारीले 36 र नेमकीपाका सांसद सृजना साइजूले 3 मत प्राप्त गर्नुभयो। सभामुख पाठकले आजै प्रदेश प्रमुख यादवचन्द्र शर्माबाट शपथ ग्रहण गर्नुभएको छ। यसैबीच नेकपा एमाले परित्याग गरेका वामपन्थी नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। नयाँ बानेश्वरको एक होटलमा आयोजित कार्यक्रमका बीच उहाँ पार्टी प्रवेश गर्नुभएको हो। पार्टी प्रवेश कार्यक्रममा नेता घनश्याम भूषालले एकीकृत कम्युनिष्ट पार्टी र नेकपाको असली विरासत माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी रहेको दावी गर्नुभयो। एमाले संवैधानिक सर्वोच्चता र जनताको बहुदलीय जनवादलाई ध्वस्त बनाएको भूषालको आरोप छ। नेकपा एमालेका पूर्व उपमहासचिव भूषालले मंगिरको चुनावमा टिकट पाएपछि पार्टी परित्याग गरी रूपन्देही 1 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको थियो। उहाँ एमालेका नेता छविलाल विश्वकर्मासँग पराजित हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्तकला उद्योगलाई 7वटै प्रदेशमा विस्तार गर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 42औं वार्षिक साधारण सभामा उहाँले बागमती प्रदेशले हस्तकला उद्योगलाई प्रवर्धन गर्ने कामको थालनी गरिसकेको भन्दै सरकारले 7वटै प्रदेशमा हस्तकला क्षेत्रको प्रवर्धन गर्ने बताउनुभयो। उहाँले हस्तकला क्षेत्र नेपालका लागि विकासको अर्ग्यानिक क्षेत्र भएको उल्लेख गर्दै नेपालकै वस्तुहरूको प्रयोगबाट नेपालीहरूकै सीप र जाँगरलाई प्रयोग गरी विश्वभर व्यापार गर्न सकिने यो क्षेत्रको प्रवर्धनमा सरकार लाग्ने बताउनुभयो। उहाँले हस्तकला क्षेत्र राम्रोसँग प्रवर्धन गर्न सके देशको गम्भीर व्यापार असन्तुलनको स्थिति सन्तुलनतिर ल्याउन सक्ने र विदेशी मुद्राको सञ्चिति बढ़ाउन पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्यालयको पाठ्यक्रममा नै हस्तकला राखेर पुस्तान्तरण गर्न सरकार लाग्ने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले यसपटक राम्रा बाहेकका काम गर्दै नगर्ने प्रण लिएको बताउनुभयो। यसैबीच उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सरकारले नागरिकलाई दिने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा कसैसँग सम्झौता नगर्ने बताउनु भएको छ। आज काठमाडौँका सोह्रखुट्टे, पानीपोखरी र नयाँ बजार क्षेत्रका सड़क अनुगमन गर्ने क्रममा उहाँले आफूले कसैको दबाव र प्रभाव नपरी नागरिकका समस्या समाधान गर्ने काममा लाग्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटीले धेरै सड़क बेहाल बनाएका छन्, उहाँलाई कारबाही गर्न सक्नुहुन्छ भन्ने प्रश्नमा मन्त्री श्रेष्ठले प्रधानमन्त्रीले नराम्रो गर्ने जो कोहीलाई कारबाही गर्न सक्ने निर्देशन दिएको बताउनुभयो। प्रधानमन्त्रीको निर्देशन नै आइसकेकाले त्यसै अनुसार काम हुने उहाँको भनाइ छ। बाँकेमा आज थप 26 जना बालबालिकामा दादुरा संक्रमण देखिएको छ। यो सँगै दादुरा संक्रमित हुनेको संख्या 156 जना पुगेको छ। दादुरा संक्रमण देखिएका मध्ये 49 जनाको स्वास्थ्य संस्थामा उपचार भइरहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। नेपालगंज उपमहानगरपालिकामा गएको पुस 12 गते दादुरा देखिएपछि संक्रमितको संख्या बढ़िरहेको छ। दादुरा विरूद्धको नियमित खोप छुटेकालाई संक्रमण देखिएको स्वास्थ्य तथा
जनसंख्या मन्त्रालयले जनाएको छ। अहिले खोप अभियान प्रभावकारी भइरहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका खोप सुपरभाइजर नरेश श्रेष्ठले बताउनुभयो। बाँकेमा खोप लगाउने लक्षित जनसंख्या 18,390 जना रहेकोमा 12,845 लाई खोप लगाइसकिएको उहाँले बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1,377 जनाको नमूना परीक्षण गर्दा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 4 जना संक्रमित निको भएसँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 28 जना पुगेको छ। यातायात व्यवस्था कार्यालय सुकेधाराका पूर्व निमित्त प्रमुख एवं राष्ट्रिय भूमि आयुक्त हाचलका शाखा अधिकृत गणेश प्रसाद पोखरेलमाथि गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 1 करोड़ 6 लाख रुपियाँ बिगो माग दाबी सहित भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। पोखरेलले पदको दुरूपयोग गरी अकुत सम्पत्ति कमाएको अख्तियारको ठहर छ। शाखा अधिकृत स्तरका कर्मचारी पोखरेल 2046 सालमा सरकारी सेवामा प्रवेश गर्नुभएको थियो। दुर्लभ हरियो पुछ्रे तारा आजदेखि पृथ्वीबाट सहजै देख्न सकिने भएको छ। यो पुछ्रे तारा 50,000 वर्षपछि पृथ्वीबाट हेर्न सकिने भएको खगोलविदले बताएका छन्। आजदेखि झण्डै 1 महिनासम्म हरियो पुछ्रे तारालाई नेपालबाट पनि हेर्न सकिने बीपी कोइराला मेमोरियल प्लानेटोरियम अब्जर्भेटरी विज्ञान संग्रहालयका निमित्त कार्यकारी निर्देशक एवं खगोलविद डाक्टर सनत कुमार शर्माले बताउनुभयो। नेपालबाट यो दुर्लभ पुछ्रे तारालाई ध्रुव ताराको नजिकै एउटा टाउको र 2 वटा लामा र छोटा गरी 3 वटा पुच्छरका रूपमा देखिनेछ। यो पुछ्रे ताराको अवलोकन नाङ्गो आँखाका साथै बाइनाकुलर तथा टेलिस्कोपबाट समेत गर्न सकिने खगोलविद शर्माले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा क्रसर उद्योग बन्द गर्ने क्रमका सम्बन्धमा गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रदेश 1 र गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त, बागमतीको सभामुखमा राप्रपाका पाठक विजयी, वामपन्थी नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश, हस्तकला उद्योगलाई 7वटै प्रदेशमा विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। गएको वर्ष देशमा भित्रिने भन्दा बाहिरिने रकम धेरै भएर अप्ठ्यारोमा परेको अर्थतन्त्र पछिल्लो 5 महिनामा सुधार भएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गएको साउनदेखि मंगिरसम्म देशको भित्रिने र बाहिरिने रकम बीचको अन्तर शोधानान्तर स्थिति 45 अर्ब 87 करोड़ रूपैयाँले बचतमा पुगेको छ। यो अघिल्लो वर्षको यही अवधिमा 1 खर्ब 95 अर्बले घाटामा थियो। मंगिरसम्म विदेशी मुद्राको संचिति 9 अर्ब 82 करोड़ अमेरिकी डलर पुगेको छ। यो रकमले 8 महिना 21 दिनको वस्तु र सेवाको आयात गर्न पुग्छ। देशको चालू खाता भने 37 अर्ब 91 करोड़ रूपैयाँले घाटामा रहेको छ। यो गत वर्षको यही अवधिमा 2 खर्ब 98 अर्बले घाटामा थियो। मंगिरसम्म 4 खर्ब 80 अर्ब 50 करोड़ बराबरको रेमिटेन्स भित्रिएको छ। यो गएको वर्षको तुलनामा 23% धेरै हो। यो वर्षको पहिलो 5 महिनामा नेपालले 6 खर्ब 64 अर्ब 75 करोड़को वस्तु आयात गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 20.7% ले कमी हो। आयात घटेकाले मंगिरसम्म व्यापार घाटा पनि 5 खर्ब 97 अर्ब सीमित भएको छ। मंगिरमा उपभोक्ता मूल्य वृद्धि दरमा पनि केही सुधार भएको छ। कार्तिकमा अघिल्लो वर्षभन्दा 8.8% बढ़ेको उपभोक्ता मूल्य वृद्धि दर मंगिरमा 7.38% ले बढ़ेको देखिएको छ। यो वृद्धि दर पनि उच्च नै हो। यसैबीच नेपाल राष्ट्र बैंकले विदेशमा पैसा लैजानका लागि थप कडाई गरेको छ। केन्द्रीय बैंकले आज एक विज्ञप्ति निकालेर विदेशमा कानूनले तोके बाहेक कुनै पनि प्रकारको लगानी नगर्न आग्रह गरेको छ। विदेशमा घर जग्गा खरिद, धितोपत्र खरिद, सम्पत्ति खरिद, विदेशी बैंक तथा वित्तीय संस्थामा निक्षेप जम्मा लगायतका पुँजीगत प्रकृतिका कारोबार नगर्न सचेत गराएको छ। बैंकले त्यस सम्बन्धी प्रचार प्रसार नगर्न समेत आग्रह गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघले नदी तथा खानीजन्य निर्माण सामग्री उत्खननमा समस्या देखिएकोले आयोजना समयमै निर्माण गर्न नसकिने बताएको छ। जिल्ला प्रशासन कार्यालयहरूले जिल्लामा रहेका क्रसर उद्योगमा तालाबन्दी गर्न थालेपछि महासंघका महासचिव रोशन दाहालले विज्ञप्ति निकालेर शक्ति केन्द्रहरूको आडमा कृत्रिम अभाव सृजना गरी कालो बजारी तथा मूल्य वृद्धि हुने चेतावनी दिनुभएको छ। महासंघले क्रसर उद्योग बन्द गर्दा विकास निर्माण ठप्प हुने अवस्थामा पुगेको बताएको छ। यसैबीच निर्माण व्यवसायी महासंघको टोलीले उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर क्रसर उद्योग बन्द हुँदा निर्माण उद्योगमा परेको समस्या बारे ध्यानाकर्षण पनि गराएको छ। व्यवसायीहरूसँगको भेटमा मन्त्री श्रेष्ठले क्रसर उद्योगमा देखिएको समस्या समाधानका लागि छलफल भइरहेको र सरकारले क्रसर सञ्चालनका लागि नयाँ मापदण्ड बनाउने जानकारी दिनुभयो। यसैबीच गृह मन्त्रालयले अवैध क्रसर उद्योग बन्द गर्न 77 वटै जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई निर्देशन दिएपछि यस्ता क्रसर धमाधम बन्द हुँदैछन्। पछिल्लो एक हप्तामा झण्डै 700 वटा क्रसर बन्द भएका गृह मन्त्रालयको तथ्याङ्क छ। देशभर रहेका 6000 भन्दा धेरै क्रसर उद्योग मध्ये धेरैले दर्ता र नवीकरण गरेका छैनन्। साथै दीपा तिमल सिन्हाले गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेललाई अब मापदण्ड विपरीत खुलेका सबै क्रसर बन्द हुन्छन् त भनेर सोध्नु भएको छ। यसमा के छ भने क्रसर उद्योग र ढुङ्गा गिटी बालुवाई नदीजन्य पदार्थहरूको उत्खनन सम्बन्धी एउटा निर्देशिका छ। त्यो निर्देशिका 77 सालमा बनेको हो। त्यो निर्देशिका अनुसार हामीलाई सम्मानित सर्वोच्च अदालतको आदेश अनुसार हामीले 3टा क्याटेगोरीका उद्योगहरूलाई उद्योगहरू बन्द भन्दा पनि व्यवस्थित गर्ने, सुशासन कायम गर्ने सन्दर्भमा हामीले हात हालेका हौं। उदाहरणको लागि दर्ता नै नभई सञ्चालन भएको छ भने त्यसलाई बन्द गर्ने, दर्ता भएका तर नवीकरण नभएका लामो अवधि छ भने ती बन्द गर्ने र कुनै आयोजनाका नाममा उद्योग खोलेको छ, आयोजना फेज आउट भइसकेको छ तर पनि उद्योग सञ्चालनमै रहेछ भने त्यो पनि दर्पै नभएको उद्योग छ र यी बन्द गर्ने भन्ने हामीलाई आदेश आएकोले हामीले बन्द गर्न प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुखहरूलाई हामीले निर्देशन जारी गरेको छ। त्यही अनुसार बन्द भइरहेकै छ। अब मापदण्डको कुरो गर्नुभयो। मापदण्डको अनुगमन गर्ने भनेको जिल्लामा जिल्ला समन्वय प्रमुखको संयोजकतामा एउटा अनुगमन समिति छ। त्यसले अनुगमन गर्छ। उनीहरूले प्रोएक्टिभ रोल खेलेर अनुगमन गर्न साथ दिउँ भने त्यहाँ प्रहरी, जिल्ला प्रशासन दुईटैको प्रतिनिधि रहने व्यवस्था छ। त्यो अनुगमन गर्न पनि हामीले साथ र सहयोग गर्छौं। अहिलेलाई चाहिँ हामीले मैले अघि जुन 3टा क्याटेगोरी भने त्यस्तालाई जुन दर्तै नभएका अथवा दर्ता भएर पनि नवीकरण नगरेका र आयोजना फेज आउट भए पनि सञ्चालन भइरहेका अव्यवस्थित उद्योगहरूलाई हामीले बन्द गरिदिएको हो। यस्ता उद्योगले चाहिँ मापदण्ड पूरा गरे भने, दर्ता भयो भने, नवीकरण गराए भने चाहिँ फेरि खुल्न पाउँछन्?
त्यो त पाइहाल्छ। दर्ता भएर नवीकरण गर्ने पर्ने भनेर एउटा चेकलिस्ट बनाएको छ। हामीले नवीकरण गर्ने होइन, घरेलुले नवीकरण गर्छ। यदि घरेलुले नवीकरण गरिदियो भने ती सञ्चालन भइहाल्छन्। एउटा आरोप गुनासो पनि छ नि, सरकारले चाहिँ तामझामका साथ देखाउनको लागि चाहिँ यस्ता मापदण्ड विपरीतका क्लस्टरहरू बन्द गर्छ, तर लुकीछिपी चाहिँ फेरि भित्र सञ्चालन भइराखेका हुन्छन् निर्वाध रूपमा भनेर। त्यस्ता गुनासो आयो भने त्यसलाई हामी सम्बोधन गर्छौँ। दर्ता र नवीकरण नभइकन सञ्चालन गर्न चाहिँ पाइँदैन। यदि त्यो किसिमको लुकीछिपी गरेका छन् भने त्यसलाई कारवाही गर्नुपर्ने हुन्छ। त्यो कारवाही गर्न पनि हामी पछि पर्दैनौँ। माथिल्लो तहकै पदाधिकारीको शक्ति केन्द्रकै आड छ भन्छन् नि त, यसमा त भन्न त फेरि को माथिल्लो तहको पदाधिकारीको शक्ति केन्द्र भन्ने कुरो चाहिँ अब मलाई थाहा भएन। जे होस् हामीले उद्योगलाई हेर्ने हो, उद्योगको सन्दर्भमा हामीले उद्योगीलाई हेर्ने हो। अब त्यो उद्योगी शक्ति केन्द्रमा छ कि शक्ति नभएको ठाउँमा छ थाहा छैन। हामीले उद्योग र उद्योगको मापदण्ड हेर्ने हो, न कि हामीले शक्ति केन्द्र हेर्ने हो। हामी उद्योग र मापदण्ड पूरा नगरेका त्यस्ता किसिमका उद्योगहरूलाई चाहिँ हामी सल्लाह दिन्छौँ। भनेपछि मापदण्ड पालना नगरेका जुनसुकै क्लस्टर उद्योगहरू बन्द हुन्छन्। मापदण्ड भन्नाले दर्ता नभएका, नवीकरण नभएका र प्रोजेक्ट फेज आउट भइसकेका उद्योगहरू चाहिँ बन्द हुन्छन्। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेल। यसैबीच सर्लाहीको लखनदेही नदीबाट अवैध उत्खनन गरिरहेका 12वटा टिप्पर र 3वटा स्काइभेटरलाई प्रहरीले नियन्त्रणमा लिएको सर्लाही प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट कीर्तिपुर काठमाडौँ। फोन 01-590-6189, मोबाइल 984349496261, 9840-051-550, वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले 25औं भूकम्प दिवस देशभर सचेतनामूलक कार्यक्रम गरी मनाउने भएको छ। शहरी विकास तथा भवन निर्माण विभागले पत्रकार सम्मेलन गरेर भूकम्प सुरक्षित पूर्वाधार, सुरक्षित जीवनको आधार भन्ने मूल नाराका साथ 25औं भूकम्प दिवस देशभर भूकम्पीय सचेतनाका कार्यक्रम गरी मनाउन लागेको जानकारी दिएको हो। मेरो पनि भन्नु छ। विकास निर्माणलाई कमजोर पार्ने कुरामा घरबेटी वा अरू कोही कसैसँग पनि सम्झौता नगर्ने उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले भनेको खबरमा कृष्णराज केसीको प्रतिक्रिया छ। भाषणमा मात्र होइन, व्यवहारमा पनि देखिनु पर्यो। राजधानी काठमाडौँका सड़क अनुगमनले मात्रै पुग्दैन, देशका अरू क्षेत्र, राप्ती राजमार्ग, दाङ सल्यान, रुकुम रोल्पा जोड्ने सड़क खण्ड पनि अनुगमन गर्नु पर्यो। यसै विषयमा पवन नेपालको फरक विचार छ। मन्त्रीज्यू 100% सही भन्नुभयो। नागरिक घरबारविहीन नभई देशको विकास हुँदैन। नेपालमा विकास भनेको फराकिलो सड़क,
अनि खाडीमा पलायन हुनुपर्ने बाध्यता। नेपालका सड़क संरचनाबारे नै सूर्यकुमार सारुमगर लेख्नुहुन्छ, नेपालमा बन्ने सड़कहरू विदेशी दाताको बजेटका भरमा बनेका छन्, तर विदेशमा कस्तो सड़क छ भन्ने जान्दै नजानेकाले योजना बनाइरहेका छन्। सड़क दुर्घटनाको रिपोर्टले पैदल यात्रु र साइकल यात्रीले धेरै ज्यान गुमाएको देखाउँछ, तर दुर्घटना न्यूनीकरणतर्फ सड़क विभाग र योजनाकारको ध्यान नै पुगेको छैन। मकवानपुरको मनहरीमा स्कुटर दुर्घटना हुँदा 3 जनाले ज्यान गुमाएको खबरमा सुशीला थापा सिलवाल लेख्नुहुन्छ, मृतकप्रति हार्दिक श्रद्धाञ्जली। कुनै कुनै दुर्घटना आफ्नै लापरवाहीले पनि हुने गरेको छ। ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्न सकियो भने सम्भावित दुर्घटनाबाट जोगिन सकिन्छ, त्यसैले नियमको पालना गरौं। आज बिहानको काया कैरनमा सरकारी अस्पतालमा शौचालयको अवस्था बेहाल रहेको रिपोर्ट सुनेर घनश्याम कोइराला लेख्नुहुन्छ, बाहिर बाहिर ठूला ठूला कुरा गरेर के गर्नु, शौचालयको दुर्दशा सुधार गर्ने सानो काममा पनि कसैको ध्यान नपुगेपछि। अनि सिंहदरबारमा आमा कर्मचारी शीर्षकको खबर सुनेर हिमा पौडेल लेख्नुहुन्छ, प्रशासनिक केन्द्र सिंहदरबारमा मात्र होइन, देशैभरिका आमा कर्मचारीलाई निकै सकस छ। छोराछोरी हुर्काउँदै कार्यालय र घर सबैतिर भ्याउन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। आर्थिक मन्दीको सामना गरिरहेको श्रीलंकाले आफ्नो सेनामा ठूलो कटौती गर्ने घोषणा गरेको छ। श्रीलंकाले सन् 2030 सम्ममा आफ्नो सैन्य क्षमता आधाले घटाउने बताएको भारतीय समाचार एजेन्सी पीटीआईले जनाएको छ। सन् 2023 को बजेट प्रस्तावमा श्रीलंकाले अब थप प्राविधिक र रणनीतिक रूपमा सन्तुलित रक्षा निर्माणमा ध्यान दिने उल्लेख गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा उत्पादित कफ सिरप DOC-1 मैक्सको प्रयोग नगर्न आग्रह गरेको छ। उज्बेकिस्तानमा कम्तीमा 20 जना बालबालिकाको ज्यान जानुको मुख्य कारण भारतमा उत्पादन भएको कफ सिरप प्रयोग मानिएको थियो। WHO ले भारतको मेरियन बायोटेकले उत्पादन गरेको यो औषधि गुणस्तरहीन भएको र कम्पनीले स्वास्थ्य सुरक्षा र गुणस्तर सुनिश्चित गर्न असफल भएको जनाएको समाचार संस्था AFP ले उल्लेख गरेको छ। विशेष गरी बालबालिकामा यसको प्रयोगले गम्भीर क्षति गर्ने WHO ले विज्ञप्तिमा उल्लेख गरेको छ। अब केही खेल खबर। बलात्कारको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाली राष्ट्रिय क्रिकेट टीमका निलम्बित कप्तान सन्दीप लामिछाने रिहा भएका छन्। उच्च अदालत पाटनको आदेशपछि लामिछाने धरौटीमा रिहा भएका हुन्। लामिछानेले आजै काठमाडौँ जिल्ला अदालतमा 20 लाख रुपियाँ धरौटी बुझाएका छन्। रिहा भएपछि संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै लामिछानेले अदालतको आदेशको सम्मान गर्ने बताए। लामिछानेमाथि गएको भदौ 5 गते राति एक नाबालिकालाई गौशालामा रहेको एक होटलमा लगेर बलात्कार गरेको अभियोग लागेको छ। प्रहरीको अनुसन्धानपछि गएको कार्तिक 14 गते 10 देखि 12 वर्ष कैद सजाय, जरिवाना र पीड़ितलाई क्षतिपूर्ति दिनुपर्ने मागसहित उनी विरूद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। त्यसमाथि कार्तिक 28 गते सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म लामिछानेलाई थुनामा पठाउन आदेश दिएको थियो। त्यसका विरूद्ध उनी गएको कार्तिक 29 गते उच्च अदालत पाटन पुगेका थिए। हिजो उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले जिल्ला अदालतको आदेश उल्ट्याउँदै पूर्वपक्षका लागि 20 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। सन्दीपलाई धरौटीमा छोड्ने आदेश गर्दा अदालतले उनलाई विदेश जानबाट रोक लगाएको छ भने काठमाडौँ उपत्यका बाहिर जाँदा प्रहरीसँग अनुमति लिनुपर्छ। यस्तै पीड़ितलाई भेट्न तथा पीड़ित र मुद्दाबारे कुनै सामग्री प्रकाशन वा विद्युतीय सार्वजनिक सञ्चार माध्यम सामाजिक सञ्जालमा टीका टिप्पणी गर्न पनि निषेध गरेको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 ले विजयी शुरूआत गरेको छ। सुनसरीको इटहरीमा रहेको जनता पार्क मैदानमा भएको उद्घाटन खेलमा प्रदेश 1 ले मध्य प्रदेशलाई 9 विकेटले हराएको हो। पहिले ब्याटिङ गरेको मधेसले 19 ओभर 2 बलमा अल आउट हुँदै 49 रन बनायो। जवाफमा प्रदेश 1 ले 11 ओभर 4 बलमा मात्र 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। यस्तै आज भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले बागमतीलाई 33 रनले हराएको छ। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 127 रन बनायो। जवाफमा बागमतीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। समूह 1 को खेलमा
सुदूरपश्चिम प्रदेशले 2 अंक जोडेको छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। आजदेखि शुरू भएको प्रतियोगितामा 7 प्रदेश तथा 1 विभागीय गरी 8 टोलीको सहभागिता रहनेछ। 8 टोलीलाई 2 समूहमा विभाजन गराइएको छ। 2 समूहका विजेता र उपविजेता सेमी फाइनल प्रवेश गर्नेछन्। प्रतियोगितामा 18 खेल आयोजना हुनेछ। र काठमाडौँमा चलिरहेको 7औं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिपको महिलातर्फ समूह छैनौं फाइनलका लागि भएको प्रतिस्पर्धामा त्रिभुवन आर्मी क्लबले अर्को विभागीय टोली एपीएफ विरुद्ध 3-2 को जित निकाल्दै समूह विजेता बनेर अन्तिम 4 मा प्रवेश गरेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कवर हलमा सम्पन्न खेलमा पराजित भए पनि एपीएफ उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। यस नतिजासँगै महिलातर्फको प्रतिस्पर्धामा सेमी फाइनल समीकरण पूरा भएको छ। अब सेमी फाइनलमा आर्मीले साबिक विजेता न्यू डायमण्ड युथ स्पोर्ट्स क्लबसँग तथा उपविजेता एपीएफले समूह ए को विजेता पुलिससँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछन्। दुवै सेमी फाइनल भोलि हुनेछन्। यस्तै पुरुषतर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब सेमी फाइनलमा प्रवेश गरेका छन्। आर्मीले गण्डकी प्रदेशलाई र एपीएफले केशवलाल स्मृति भलिबल प्रशिक्षण केन्द्रलाई पराजित गर्दै अन्तिम 4 मा प्रवेश गरेका हुन्। यस्तै आजै सम्पन्न पुरुषतर्फको अर्को खेलमा नेपाल पुलिस क्लबले दावाली मिलन क्लबलाई जित्दै अन्तिम 4 मा स्थान बनाएको छ। आजै भएको अर्को खेलमा गण्डकी प्रदेशले कृष्ण सेकेन्डरी एकाडेमी काभ्रेलाई 3-0 को सोझो सेटमा पराजित गर्दै समूह बी मा तेस्रो भएको छ। यससँगै गण्डकी प्रदेश एनबीए क्लब लीगका लागि छनौट सकिएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। प्रदेश 1 र गण्डकीका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त। बागमतीको सभामुखमा राप्रपाका पाठक विजयी। वामपन्थी नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश। अर्थतन्त्रको बाह्य क्षेत्र सुधारोन्मुख स्वतन्त्र बचत 46 अर्ब पुग्यो। मूल्य वृद्धि 7.38%। साउनदेखि मंगिर मसान्तसम्ममा 4 खर्ब 80 अर्ब रेमिट्यान्स भित्रियो। गृह मन्त्रालयको निर्देशनपछि जिल्ला तहमा क्रसर उद्योग बन्द गर्ने क्रम बढ्यो। शक्ति केन्द्रको आडमा कालोबजारी हुन सक्ने निर्माण व्यवसायी महासंघको चेतावनी। शक्ति केन्द्र नभई मापदण्डका आधारमा बन्द गराएको गृह मन्त्रालयको दावी। श्रीलंकाले सन् 2030 सम्ममा आफ्नो सैन्य क्षमता आधाले घटाउने प्राविधिक र रणनीतिक रूपमा सन्तुलित रक्षा बल निर्माणमा ध्यान दिने भनाई। र बलात्कार आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान लामिछाने थुनामुक्त। प्रधानमन्त्री कप राष्ट्रिय टी20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 र सुदूरपश्चिमको विजयी सुरुवात। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिनी जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुताउँ। नमस्कार।